नमस्कार गर्दै सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई आजको यो साइन्सको स्वागत चाहन्छु। यसभन्दा अगाडि पनि मैले एक दिन क्लास लिइसकेको छु। फर्स्ट च्याप्टर सुरु गरेको त्योमा र आज मैले यसलाई नै कन्टिन्यू गर्नेछु र यही बिचमा म स्क्रिन सेयर गर्ने अनुमति चाहन्छु। साउन्डमा त्यस्तो केही समस्या आयो भने च्याटमा जानकारी दिनु होला। राम्रो छ सर, स्क्रिन आएको छ महेन्द्र सर? हो राम्रो छ सर। हजुर हस् म आजको क्लासलाई अगाडि बढाउन चाहन्छु। सुरुमा आजको क्लासको समीक्षा गर्न हुन्छ हस् सर। सुरुमा चाहिँ भाइ बहिनीहरूलाई मैले यो डायग्राममा ध्यान आकर्षण गर्न चाहे। यहाँनिर अर्थको एउटा सिम्बोलिक डायग्राम छ र यो डायग्राममा दुईटा एरो देखाएको छ र यहाँ के लेखेको छ भने अब्जेक्ट मुभिङ अपवार्ड अर अवे फ्रम द सेन्टर अफ द प्लानेट स्लोज डाउन, अब्जेक्ट मुभिङ डाउनवार्ड अर टुवार्ड्स द सेन्टर अफ द प्लानेट स्पिड अप भनेको छ। अर्थको अथवा प्लानेटको सतहबाट जुन माथि गएको अब्जेक्ट छ, माथि फालिएको अब्जेक्ट छ, त्यसको स्पिड चाहिँ डाउन हुँदै गएको छ र अर्थको सेन्टरतिर अथवा अर्थको सर्फेसतिर झरिरहेको स्पिड रहेको छ, बढ्छ किन होला भन्ने खालको यो फिगरले भाइ बहिनीहरूलाई चाहिँ एउटा जिज्ञासा उत्पन्न गराउँछ। र यहाँ मैले सानो भिडियो पनि भाइ बहिनीहरूलाई चाहिँ देखाउन चाहन्छु। Freely falling objects and acceleration due to gravity. All objects, when dropped from a height, fall towards the earth. This happens due to the gravitational force exerted by the earth on the object. Suppose you drop simultaneously a small stone and a cotton ball of the same size from a height. Which of the two will reach the ground first? We see that the stone reaches the ground earlier than the cotton ball. So, we may falsely conclude that the heavier objects fall faster than the lighter ones. ओके, यो फर्स्ट फिगर र भिडियो हेरिसकेपछि भाइ बहिनीहरूले पक्कै पनि आज हामी कुन टपिक्स पढ्दैछौँ भन्ने कुरा गेस गरिसक्नु भयो होला है। आज हामीले पढ्दैछौँ एक्सेलरेसन ड्यु टु ग्राभिटी अर गुरुत्व प्रवेग है। तपाईहरुले गेस गरेको कुरा मिल्यो कि मिलेन भाइ बहिनीहरूले चाहिँ आफै फिल गर्न अनुरोध गरेँ। र एक्सेलरेसन ड्यु टु ग्राभिटी है, अब ग्राभिटी हामीले के चाहिँ बुझ्नु पर्यो भने कति सजिलो छ हेर्नु त। एक्सेलरेसन ड्यु टु ग्राभिटी, ग्राभिटीले गर्दा प्रोड्युस हुने एक्सेलरेसनलाई के भन्छौँ? एक्सेलरेसन ड्यु टु ग्राभिटी। अगाडिको फर्स्ट फिगरमा कुनै अब्जेक्टलाई हामीले माथितिर फाल्यौँ भने त्यो अब्जेक्टको स्पिड के हुन्छ त? जति माथि फाल्छौँ हामीले, जति माथि पुग्छ त्यो अब्जेक्ट स्पिड स्लो हुन्छ, घट्दै जान्छ है। अन्त्यमा त्यो एउटा पोइन्टमा पुगेर त्यसको स्पिड 0 हुन्छ र फेरि के गर्छ त? तलै खस्छ। र कुनै अब्जेक्ट अर्थको सर्फेसमा हामीले ड्रप गर्यौँ भने त्यसको स्पिड के हुँदै जान्छ त? बढ्दै जान्छ हैन। त्यो केले गर्दा त्यस्तो भएको हो त भन्दा एक्सेलरेसन ड्यु टु ग्राभिटी। इट इज ड्यु टु द इफेक्ट अफ एक्सेलरेसन ड्यु टु ग्राभिटी। सो एक्सेलरेसन ड्यु टु ग्राभिटी अर गुरुत्व प्रवेग भनेको के हो त भन्दा अर्थको सेन्टरतिर अथवा कुनै प्लानेटको, अर्थको मात्र नभइकन अरू प्लानेटको पनि हुनसक्छ, अर्थको अथवा अरू प्लानेटको सेन्टरतिर फ्रिली खसिरहेको अब्जेक्टमा त्यसको ग्राभिटीले गर्दा प्रोड्युस हुने एक्सेलरेसनलाई के भन्छौँ त? एक्सेलरेसन ड्यु टु ग्राभिटी भन्छौँ
है acceleration due to gravity. Then here definition छ acceleration due to gravity को, the acceleration produced on a freely falling body due to the influence of gravity of earth is called acceleration due to gravity. है acceleration due to gravity लाई केले डिनोट गर्छौं होला हामीले, केले डिनोट गर्छौं acceleration due to gravity लाई? स्मल जी चाहिँ पढिसकेको थियौँ होइन, त्यो चाहिँ ग्राभिटेसनल कन्स्टेन्ट थियो, युनिभर्सल ग्राभिटेसनल कन्स्टेन्ट थियो, बट हियर एक्सेलरेसन ड्यू टु ग्राभिटी इज बाई स्मल जी है, सानो जीले त्यसलाई जनाइन्छ होइन। र जसको एसआई युनिट है, एक्सेलरेसनको एसआई युनिट कुन छ त मिटर पर सेकेन्ड स्क्वायर हुन्छ होइन, लाइक दिस। त्यस्तै गरी एक्सेलरेसन ड्यू टु ग्राभिटीको एसआई युनिट पनि के हुन्छ त मिटर पर सेकेन्ड स्क्वायर हुन्छ। अब त्यसो भने एक्सेलरेसन ड्यू टु ग्राभिटी के कुरामा डिपेन्ड हुन्छ, के कुरामा डिपेन्ड हुन्छ होला है? एक्सेलरेसन ड्यू टु ग्राभिटी चाहिँ प्लानेटको मास र प्लानेटको रेडियसमा चाहिँ डिपेन्ड हुन्छ भने एक्सेलरेसन ड्यू टु ग्राभिटी इज इन्डिपेन्डेन्ट अफ मास अफ बडी। अब्जेक्टको कुनै अब्जेक्ट है सर्फेसमा हामीले ड्रप गरेको अब्जेक्ट सर्फेसमा, प्लानेटको सर्फेसमा है, अर्थको पनि हुनसक्छ अरू प्लानेटको पनि हुनसक्छ, त्यो सर्फेसमा हामीले ड्रप गरेको अब्जेक्ट, त्यसबाट हामीले लिफ्ट गरेको अब्जेक्ट है, त्यो अब्जेक्टको माससँग के हुन्छ त इन्डिपेन्डेन्ट हुन्छ। तर केमा डिपेन्ड हुन्छ त यो भन्दा प्लानेटको, अर्थको मास एन्ड रेडियस अफ अर्थ अर प्लानेट, एनी प्लानेट है, हेभनली अब्जेक्टको सेटेलाइट है मास र रेडियससँग के हुन्छ त डिपेन्ड हुन्छ एक्सेलरेसन ड्यू टु ग्राभिटी। त्यसो भने अब यहाँबाट भाइ बहिनीहरूलाई क्लियर हुन्छ, तपाईँले लास्टमा पनि पढिसक्नु यो डेरिभेसनको कुरा होइन, म त्यतातिर चाहिँ गइनँ। तर जी एम अपन आर स्क्वायर त्यो एक्सेलरेसन ग्राभिटी फाइन्ड आउट गर्ने जुन फर्मुला छ नि जी इक्वल्स टु जी एम अपन आर स्क्वायर, यसले धेरै कुरा भन्छ हामीलाई, यही फर्मुलाबाट धेरै कुरा थाहा हुन्छ। जस्तै यो एक्सेलरेसन ड्यू टु ग्राभिटी के कुरामा डिपेन्ड छ त होइन भन्दा एउटा चाहिँ मास अफ प्लानेट क्यापिटल एम भनेको छ, अनि रेडियस अफ प्लानेट, अनि अर्को क्यापिटल जी छ नि होइन, क्यापिटल जी चाहिँ के हुन्छ त अलवेज कन्स्टेन्ट हुन्छ होइन, इट इज युनिभर्सल ग्राभिटेसनल constant होइन, universal gravitational constant. Okay, then what is the relation between acceleration due to gravity and mass of planet? What is the relation? Acceleration due to gravity is directly proportional to the mass of planet, hey, directly proportional to the mass of planet, and acceleration due to gravity is inversely proportional to the square of radius of planet, or simply we say radius of planet है। के कुरामा डिपेन्ड हुन्छ भन्दा एउटा त ग्रह तथा उपग्रहको पिण्डमा भर पर्छ, अर्को चाहिँ ग्रह तथा उपग्रहको केमा त रेडियसमा व्यासमा भर पर्छ है। अब त्यसो भने मास र ओके, त्यसो भने अब्जेक्टको मास धेरै छ भने, प्लानेटको मास धेरै छ भने त्यो बेलामा चाहिँ के हुन्छ त एक्सेलरेसन ड्यू टु ग्राभिटी पनि धेरै हुन्छ। र अब्जेक्टको रेडियससँग इन्भर्स रिलेसन छ भन्नुको मतलब के हो त भन्दा रेडियस धेरै छ भने होइन, त्यस्तो प्लानेटको सेटेलाइटको भनौँ न एक्सेलरेसन ड्यू टु ग्राभिटी के हुन्छ थोरै हुन्छ, थोरै रेडियस भएको चाहिँ के हुन्छ त धेरै हुन्छ भन्न खोजेको यसले है। हामी अगाडि बढ्छौँ।
ओके, अब हामी अर्थतिरै जान्छौँ हैन। अर्थमा हाम्रो अर्थ कम्प्लिटली स्फेरिकल नभइकन के छ त पोलार रिजन चाहिँ थेप्चिएको हैन, इक्वेटोरियल रिजन चाहिँ अलिकति के भएको त फुकेको जस्तो छ हैन। यो स्क्रिनमा देखिरहनु भएको छ होला। र यहाँ चाहिँ पोलार रिजनमा अर्थको सेन्टरबाट पोलार रिजनको डिस्टेन्स र अर्थको सेन्टरबाट इक्वेटोरियल रिजनको डिस्टेन्स हेर्यो भने कहाँ चाहिँ डिस्टेन्स अथवा रेडियस धेरै छ होला? इक्वेटोरियल रिजनमा है, इक्वेटोरियल रिजनमा धेरै छ, पोलार रिजनमा थोरै छ। त्यसो भएर अर्थको पोलार रिजनमा जी को भ्यालु धेरै हुन्छ कि इक्वेटोरियल रिजनमा धेरै हुन्छ? कहाँ धेरै हुन्छ होला? जहाँ रेडियस थोरै छ हैन, त्यहाँ चाहिँ जी को भ्यालु धेरै हुन्छ हैन। त्यो भएर पोलार रिजनमा हेर्यो भने जी को भ्यालु कति छ त 9.83 मिटर पर सेकेन्ड स्क्वायर। त्यस्तै गरी इक्वेटोरियल रिजनमा जी को भ्यालु यो भन्दा के छ त थोरै छ 9.78 मिटर पर सेकेन्ड स्क्वायर। अनि एभरेज भ्यालु अर्थको सर्फेसमा एभरेज एक्सेलरेसन ड्यू टु ग्राभिटीको एभरेज भ्यालु चाहिँ कति हो त 9.8 मिटर पर सेकेन्ड स्क्वायर है, 9.8 मिटर पर सेकेन्ड स्क्वायर है। अब यहाँनिर भाइ बहिनीहरूलाई मैले एउटा क्वेसन चाहिँ सोध्छु, त्यसो भने पोलार रिजनमा जी को भ्यालु इक्वेटोरियल रिजनमा भन्दा के छ त धेरै छ। किन धेरै भयो होला? ड्यू टु रेडियस कम भएको कारणले थोरै छ त्यही भएर। रेडियस कम छ। ओके है, से कम्प्लिट एन्सर प्लिज। Gravity is inversely proportional to the square of radius. Inversely proportional to the square of radius. That's why the value of G is more 8 poles. किनभने पृथ्वी पूर्ण रूपले गोलाकार नभई ध्रुवीय भाग, किनभने अर्थको कोरदेखि ओके, यसमा चाहिँ कोही भाइ बहिनीहरूले अझ एक दुईजनाले भन्न चाहनुहुन्छ भने हजुर सर, हजुर केशव सर। ओके, अब यसमा चाहिँ म एक दुईजना भाइ बहिनीलाई मात्र भन्न लगाउँछु है, जसले ह्यान्ड रेज गर्नुहुन्छ, अनि हामी फेरि अगाडि बढ्छौँ। ओके, यहाँनिर किनकि अर्थको कोरबाट पोलर रिजनमा चाहिँ पोलर रिजनसम्मको डिस्टेन्स अलिकति कम हुन्छ, अनि जति डिस्टेन्स कम हुन्छ ग्राभिटी त्यति नै धेरै हुन्छ, अनि जति डिस्टेन्स धेरै हुँदै गयो ग्राभिटी कम हुँदै जान्छ, कम हुँदै जान्छ। ओके, देन अब म भन्छु है त एकचोटि भाइ बहिनीहरूलाई फेरि। एक्सेलरेसन ड्यू टु ग्राभिटी र प्लानेटको अर्धव्यास बीच व्युत क्रमानुपातिक सम्बन्ध छ हैन, अथवा इन्भर्सली एक्सेलरेसन ड्यू टु ग्राभिटी इज इन्भर्सली प्रोपोर्सनल टु द रेडियस अफ प्लानेट है। आवर अर्थ इज नट कम्प्लिट स्फियर हैन, द रेडियस इन पोलार रिजन इज लेस देन द्याट अफ द रेडियस इन इक्वेटोरियल रिजन हैन। ध्रुवीय क्षेत्रमा भन्दा यो भूमध्य रेखीय क्षेत्रमा अर्धव्यास के छ त धेरै छ। अब जहाँ अर्धव्यास धेरै छ जी को भ्यालु त्यहाँ चाहिँ के हुने भयो त थोरै हुने भयो, र जहाँ अर्धव्यास थोरै छ जी को भ्यालु चाहिँ त्यहाँ के हुने भयो त धेरै हुने भयो। ओके, देन अगाडि बढौँ, हामी अझ यसैमा छौँ। अब यस्तै गरी मुनको सर्फेसमा कति हुन्छ होला जी को भ्यालु? 1.67 मिटर पर सेकेन्ड स्क्वायर, कहीँ कहीँ 1.6 मात्रै पनि लेखेको भेटिन्छ हामीले पुस्तकमा। त्यस्तै गरी जुपिटरमा 25 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ। अर्थको सेन्टरमा जी को भ्यालु कति हुन्छ त 0 मिटर पर
सेकेन्ड स्क्वायर अर 0 हैन, अर्थको सेन्टरमा चाहिँ जी को भ्यालु के हुन्छ त 0 हुन्छ है। अब यहाँ केही क्वेसनहरु छ। भ्यालु अफ एक्सेलरेसन ड्यू टु ग्राभिटी इज मोर इन पोलार देन एट द इक्वेटर अफ अर्थ वाइ भनेको छ। यो हामीले अगाडि नै डिस्कस गरिसक्यौं। Another question, where does an apple fall faster when it is dropped from the same height at the top of mountain and in the तराई भनेको छ। एप्पललाई चाहिँ हामीले के गर्यौं माउन्टेन रिजनमा र तराई रिजनमा सेम हाइटबाट ड्रप गर्यौं भने कहाँ चाहिँ छिटो खस्ला भनेको छ है, कहाँ छिटो खस्ला भनेको छ है। ल यसमा चाहिँ भाइ बहिनीहरुले च्याटमा पनि आफ्नो एन्सर चाहिँ लेख्न सक्नुहुन्छ है। ल तराई रिजन र माउन्टेन रिजनमा सेम हाइटबाट एप्पल ड्रप गर्यो भने कुन ठाउँमा माउन्टेनमा अथवा तराई रिजनमा छिटो खस्छ होला भनेको छ है। भाइ बहिनीहरुले यहाँ लेख्नु भएको छ आविष्कार नेउपाने तराई रिजन भन्नुभएको छ, मिना भट्टराई तराई भन्नुभएको छ है। अब किन भन्ने हुन्छ, साइन्समा त हरेक कुरामा रिजन चाहियो नि त, किन हुन्छ होला तराई रिजनमा? किन तराई रिजनमा छिटो खस्छ होला? ओके, मैले यहाँनिर आवाजलाई अनम्युट गरेँ है त, आवाजले आन्सर भन्नु है। सर किनभने यो माउन्टेनमा हाम्रो रेडियस बढ्छ र तराईमा त अलिकति घट्छ नि, यो रेडियस प्लस त्यो डिस्टेन्स पनि जोड्छ त्यो माउन्टेनमा, तर तराईमा त्यो डिस्टेन्स जोड्नु पर्दैन सर, त्यही भएर। काटिएर आयो अलिकति एकजनालाई है, मैले एकजना अर्को एकजनालाई मात्र है। अब यहाँ चाहिँ मिना भट्टराई। तराईमा गुरुत्व प्रवेग बल धेरै हुन्छ। यो क्वेशन सुनिरहेछौ नि हैन यसको? यस सर। तराईमा गुरुत्व ओके, थ्याङ्क यू फर योर एन्सर है। अब यसको म भन्छु है त। अब जुन ठाउँमा जी को भ्यालु धेरै हुन्छ, एक्सेलरेसन ड्यू टु ग्राभिटी धेरै हुन्छ, त्यो ठाउँमा अब्जेक्ट के हुन्छ त छिटो खस्छ। अब हामीले थाहा पाउनु पर्यो कुन ठाउँमा जी को भ्यालु धेरै हुन्छ हैन, कुन ठाउँमा चाहिँ जी को भ्यालु धेरै हुन्छ भन्ने थाहा पाउनु पर्यो। अब तराई रिजनमा जी को भ्यालु धेरै हुन्छ माउन्टेन रिजनमा भन्दा। किन धेरै हुन्छ त भन्दा तराई रिजनमा हैन, तराई रिजनको हाइट चाहिँ कम हुन्छ। कम हुने हुनाले डिस्टेन्स पनि सेन्टरबाट तराई रिजनमा डिस्टेन्स थोरै हुन्छ। डिस्टेन्स थोरै भएको हुनाले जी को भ्यालु के हुन्छ त धेरै हुन्छ। तराई रिजनमा जी को भ्यालु धेरै हुन्छ, माउन्टेन रिजनमा जी को भ्यालु थोरै हुन्छ। द्याट्स वाइ तराई रिजनमा जी को भ्यालु धेरै हुने हुनाले कुनै अब्जेक्टलाई, जुनसुकै अब्जेक्टलाई पनि हैन, एउटा सिमिलर टाइपको अब्जेक्टलाई तराई रिजन र माउन्टेन रिजनमा ड्रप गर्यौं भने तराई रिजनमा के हुन्छ त त्यो छिटो ड्रप हुन्छ है। ओके, देन यहाँनिर एउटा डायग्राम छ। यो डायग्राममा कुनै अब्जेक्ट ड्रप गरेको छ सर्टेन हाइटबाट। सुरुमा त्यो अब्जेक्टको भेलोसिटी के थियो त 0 मिटर पर सेकेन्ड थियो, अनि 1 सेकेन्डमा 9.8 मिटर पर सेकेन्ड भयो, 1 सेकेन्डमा जस्ट। अनि 2 सेकेन्डमा कति भयो त फेरि 19.6 भयो। कतिले चेन्ज भयो, कतिले इन्क्रिज भयो? 9.8 ले नै इन्क्रिज भयो। फेरि 3 सेकेन्डमा त्यही अब्जेक्टको स्पिड भेलोसिटी कति भयो त 29.2 भयो। 4 सेकेन्डमा 39.2 भयो। एउटै रेटमा के भएको छ त इन्क्रिज भएको छ। पर सेकेन्ड, एभ्री सेकेन्ड 9.8 मिटर पर सेकेन्डको हैन हिसाबले चाहिँ के भएको छ त चेन्ज भएको छ। यसले के भन्छ त भन्दा एक्सेलरेसन ड्यू टु ग्राभिटी। जस्तै यता अर्को क्वेसन पनि छ सँगै, द भ्यालु अफ जी अन द अर्थ
surface is earth is 9.8 meter per second square, what does it mean? है यो क्वेशन र यो डायग्रामको रिलेसन देखिन्छ यहाँनिर। अब हामीले के बुझ्नु पर्यो भने एक्सेलरेसन ड्यू टु ग्राभिटी जति छ नि, कुनै अब्जेक्टलाई फ्रीली ड्रप गरायौँ भने, फ्री फलको कन्डिसनमा छ भने हैन, कुनै अब्जेक्टलाई फ्रीली ड्रप गराइयो भने त्यो अब्जेक्टको भेलोसिटी एभ्री सेकेन्ड जति एक्सेलरेसन ड्यू टु ग्राभिटीको भ्यालु छ नि त्यही हिसाबले के हुँदै जान्छ त, इन्क्रिज हुँदै जान्छ हैन, इन्क्रिज हुँदै जान्छ। त्यो भएर धेरै हाइटबाट कुनै अब्जेक्ट खस्यो भने अथवा धेरै हाइटबाट हाम फाल्दा हैन अथवा लड्दा धेरै चोट लाग्ने सम्भावना हुन्छ, किनभने त्यसमा एक्सेलरेसन पनि जति हाइट भयो त्यति नै के हुँदै जान्छ, बढ्दै जान्छ। यहाँ क्वेसन छ द भ्यालु अफ जी अन द अर्थ इज 9.8 मिटर पर सेकेन्ड स्क्वायर, व्हाट डज इट मिन? यसको मिनिङ चाहिँ के होला, यो भन्नुको अर्थ के होला है? कुनै भाइ बहिनीहरूले भन्न चाहनुहुन्छ भने ह्यान्ड रेज गर्नु। म एकजनालाई ह्यान्ड रेज गर्ने, पहिलो एकजनालाई अनम्युट। ल मैले यहाँनिर ह्यान्ड रेज गरेको देखिएन कि केशव सर? हजुर हजुर सर, के भन्छ सर? ओके, अब यसमा चाहिँ भाइ बहिनीहरूले सर ह्यान्ड रेज गरेको कोही फर्स्टमा छ भने अनम्युट गरिदिनु भनेर मैले देखेँ अहिले त, म अनम्युट गरेँ सर। ल रिस्मा पौडेल है, एकजनालाई मात्रै मैले अनम्युट गरेँ एन्सर भन्नलाई। पाण्डे सर, रिस्मा पाण्डे। द भ्यालु अफ जी अन द अर्थ इज 9.8 मिटर पर सेकेन्ड स्क्वायर। ए हजुर, The value of g on the earth Please, is 9.8 meter per second square. That means the velocity of a freely falling body on the earth's surface is 9.8 meter per second if there is no air resistance. ओके, थ्याङ्क यू फर योर एन्सर। र यसलाई मैले भाइ बहिनीहरूलाई फेरि एकचोटि मैले चाहिँ यसको एन्सर भने द भ्यालु अफ जी 9.8 मिटर पर सेकेन्ड स्क्वायर छ भन्नुको मतलब के हो? फर्स्टमा म नेपालीमा बुझाउँछु भाइ बहिनीहरूलाई। यसको मतलब के हो भने कुनै अब्जेक्टलाई सर्टेन हाइटबाट फ्रीली अर्थको सर्फेसतिर ड्रप गरिएको छ भने वस्तुको सेकेन्डको दरमा बढ्छ भन्ने बुझिन्छ है। द भेलोसिटी अफ फ्री फलिङ अब्जेक्ट towards the surface of earth increases 9.8 meter per second है, मिटर पर सेकेन्ड स्क्वायर हैन, फेरि 9.8 मिटर पर सेकेन्ड इन एभ्री सेकेन्ड, प्रत्येक सेकेन्डमा 9.8 मिटर पर सेकेन्डको रेटमा यसको एक्सेलरेसन के हुँदै जान्छ त, यसको भेलोसिटी चेन्ज हुँदै जान्छ भन्ने बुझिन्छ है। अब यस्तै गरी मुनको सर्फेसमा जी को भ्यालु 1.6 छ भन्नुको अर्थ के होला त? 1.6 मिटर पर सेकेन्ड स्क्वायर छ भन्नुको अर्थ के होला? ल सदीक्षा पौडेल प्लिज। एक्सेलरेसन फर्स्टमा ह्यान्ड रेज गरेकोलाई मैले अनम्युट गरेँ यस है। सर, आन्सर भनौँ। Acceleration due to gravity of the moon is 1.67 meter per second square. It means that every freely falling object increases its velocity by 1.67 meter per second square in each second towards the center of the moon due to gravity. औ यहाँनिर एउटा कुरा सम्झाउनु पर्यो है, 1.6 मिटर पर सेकेन्ड स्क्वायर हैन है, 1.6 मिटर पर सेकेन्ड इन एभ्री सेकेन्ड, बुझ्यौ नि? भेलोसिटी चेन्ज हुने हो, त्यो एक्सेलरेसन भइसकेपछि मात्रै मिटर पर सेकेन्ड स्क्वायर हुन्छ है। चेन्जेस बाई 1.6 मिटर पर सेकेन्ड इन एभ्री सेकेन्ड भनेर हामीले बुझ्नु पर्यो है, यसैलाई जर्नलाइज गर्नु पर्यो। ओके, देन अगाडि बढौँ अब। ल यसै बिचमा चाहिँ म थोरै मास र वेटलाई पनि थोरै हेरेर जोड्छु, जी को कुरा आउँदै गर्दा हैन। मास एन्ड वेट, यो डायग्राममा कुनै एउटा एकजना व्यक्तिको भनौँ न, अ पर्सन ह्याभिङ मास 56 केजी, अलवेज 56 केजी छ भनेको छ उसले,
माई वेट अन अर्थ इज अराउन्ड 560 न्युटन भनेको छ। अर्थमा चाहिँ त्यही मान्छेको वेट 560 न्युटन रहेछ। फेरि मुनमा जाँदा त घटेर 19 न्युटन भएछ। ऊ त दङ्ग पर्यो। मास उसको कन्स्टेन्ट हो 56 केजी नै हो, अर्थमा जाँदा 560 न्युटन रे, फेरि मुनमा जाँदा चाहिँ 90 न्युटन अरे। दङ्ग पर्यो। किन त्यस्तो भयो? किन यस्तो भयो? भाइ बहिनीहरूले एकजनाले मात्र भन्ने है। फर्स्ट ह्यान्ड रेज गरेकोलाई मैले अनम्युट गरेँ। अनुष्का अधिकारी। Sir, because weight depends upon the gravity. The gravity of the earth is more than that of moon, so that's why weight is also more at the earth. ओके, भाइ बहिनीहरूले च्याप्टर क्लासमा पनि पढिसक्नु भयो होला, त्यो हिसाबले मैले सुरु गरेँ। अब यसमा चाहिँ मास र वेटको कुरामा जाउँ हामी है। त्योभन्दा पहिला यो डायग्रामको कुरा म भन्छु है। मास इज कन्स्टेन्ट क्वान्टिटी, हामीले क्लास 8 मा पनि पढिसकेका छौँ। मास इज कन्स्टेन्ट क्वान्टिटी but weight is not constant. It changes according to place. Why? Because mass of an object depends on the mass केमा डिपेन्ड हुन्छ? केमा डिपेन्ड हुन्छ होला? Total number of matter contained in a body, हैन? Matter contained in a body. Matter त चेन्ज हुँदैन, मोलिक्युल त चेन्ज हुँदैन, त्यसमा डिपेन्ड हुन्छ मास भने। वेट केमा डिपेन्ड हुन्छ त? वेट डिपेन्ड्स अन W equals to mg. So mass is constant quantity, but g changes according to the place. g चेन्ज भइरहन्छ, त्यो भएर g धेरै भएको ठाउँमा अब्जेक्टको वेट पनि धेरै हुने भयो, g थोरै भएको ठाउँमा अब्जेक्टको वेट पनि थोरै हुने भयो। त्यो भएर अब मास चाहिँ सेम छ। अब तपाईहरु भाइ बहिनीहरूले चाहिँ बुझ्नु त, ओके, मेरो थोरै नेट चाहिँ डिस्टर्ब भयो। नेट डिस्कनेक्ट भयो, यसको लागि म भाइ बहिनीहरूलाई सरी भन्छु। र म चाहिँ फेरि स्क्रिन सेयर गरेँ अगाडिको। हामी कहाँनिर थियौँ भने ओके, आवाज सुनिएको छ होला हैन महेन्द्र सर? सुनिएको छ सर, सुनिएको छ। ओके, हस् सर, हस् सर, हस्। डिस्कनेक्ट भयो सर थोरै। ओके, अब हामी चाहिँ मास ओके, हामी चाहिँ मास र वेटको डिस्कस गर्दैछौँ, यसैमा छौँ हामी है। अब यहाँनिर वेट हैन, द फोर्स विथ व्हिच द अर्थ एट्र्याक्ट एनी अब्जेक्ट अन इट्स सर्फेस टुवर्ड्स इट्स सेन्टर इज कल्ड वेट हैन। वेट भनेको हामीले के बुझ्नु पर्यो भने अर्थले मात्र नभई कुनै प्लानेटले कुनै अब्जेक्टलाई कति फोर्स लगाएर आफूतिर तान्छ भन्ने कुरा वेट हो है। कति फोर्स लगाएर
आफूतिर तान्छ त्यो अब्जेक्टलाई भन्ने कुरा चाहिँ के हो त वेट हो। एसआई युनिट इज न्युटन, वेट पनि फोर्स नै हो हैन। अर्थले अथवा कुनै प्लानेटले कुनै अब्जेक्टलाई आफूतिर कति फोर्स लगाएर तान्छ भन्ने त्यो के हो त न्युटन हो। फोर्सको जस्तै गरी यसको पनि के हो न्युटन हो। र इट इज मेजर बाई युजिङ स्प्रिङ ब्यालेन्स है। वेट अफ अ बडी एट अ प्लेस डिपेन्ड्स अन, अगाडि मैले भनिसकेँ, मास अफ द बडी, कुनै अब्जेक्टको कुनै बडीको मास, अनि द भ्यालु अफ एसेलरेसन ड्यु टु ग्राभिटी एट द्याट प्लेस। जुन ठाउँमा हामीले वेट मेजर गर्दैछौँ, जुन ठाउँमा अब्जेक्ट राखिएको छ त्यही ठाउँको जीको भ्यालु र अब्जेक्टको चाहिँ मासमा डिपेन्ड हुन्छ। W इक्वल्स टु mg, इट इज द फर्मुला रिलेटेड टु वेट है। र यसमा चाहिँ के छ भने वेट चाहिँ मास र एसेलरेसन ड्यु टु ग्राभिटीमा भर पर्ने हुनाले वस्तुको पिण्ड ठाउँ अनुसार परिवर्तन हुँदैन, सबै ठाउँमा एउटै हुन्छ। तर गुरुत्व परिवेग, एसेलरेसन ड्यु टु ग्राभिटी, गुरुत्व परिवेगको मान सबै सर डिस्कनेक्ट हुनुभयो कि सरको नेट गयो कि देखिनु भएको त छ फेरि सर। सर हेलो सर। हजुर म फोन गरिरहेको छु, डिस्कनेक्ट भएछ के नेटको। हेलो ए तीर्थ सर फेरि जोडिराख्नु भएको छ अध्यक्ष, फेरि के भयो होला? यसो गरौँ न हजुर, सर चाहिँ जोडिनु छोड्नु भएछ कि जस्तो लाग्यो मलाई। होइन यहाँ यो उसमा त देखाइराखेको छ के अरे। ठिक छ, त्यहाँ देखिनु भयो होला। यसो गरौँ, हाम्रो नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको 2 कार्यकालसम्म पूर्व अध्यक्ष हुनुभएका आदरणीय माधव सर यहाँ साइन्स विषयवस्तु र उहाँ शिक्षक युनियनको पहिलो अध्यक्ष पनि हो माधव सर, साइन्सको अभियन्ता पनि हो। आदरणीय माधव सरले केही प्रेजेन्टेसन साइन्स सम्बन्धी मेटेरियलहरू प्रेजेन्टेसन गर्नको लागि माधव सरले यहाँ उपस्थित हुनुभएको भन्ने मैले जानकारी प्राप्त गरेको छु। आदरणीय माधव सरलाई यो समयमा हाम्रो दीपक सर पनि जोडिनु भयो। दीपक सरको क्लास, दीपक सर त हजुरको कनेक्सन भयो सर? माइक अफ छ सर? अहिले कनेक्सन भएको छ, यो नेट चलिरहँदा पनि जाने आउने भइरहेको रहेछ, किन यस्तो? हजुरलाई त्यस्तो हजुरको क्लास चाहिँ औपचारिक रूपमा इन भयो भने हाम्रो आदरणीय माधव सर, मैले थोरै पृष्ठभूमि पनि मैले थोरै राखेँ, साइन्सको एउटा अभियन्ता पनि हुनुहुन्छ। उहाँलाई यो लर्निङ सेन्टर कास्कीको यो कार्यक्रममा आजको साइन्सको डेमा नै सरलाई आफ्नो प्रेजेन्टेसन राख्नलाई हामी दीपक सरको यो क्लास छोटाएर अथवा यहाँ सरको केही समस्या छ भने यसलाई एन्डिङ गरेर म्यानेज गरौँ कि दीपक सर, के छ? जो छोटाएर कनेक्सन प्रब्लम भएको बेला मैले समय उपयोग गरेँ है। हुन्छ सर, हजुरले यसलाई कन्टिन्यू गरेर यसलाई ल्याउनुहोस् अनि त्यसपछि हामी माधव सरलाई स्वागत गरौँला। हुन्छ, ओके, थ्याङ्क यू सर। अहिले त आवाज सुनिरह्यो होला हैन सर? छ सर, राम्रो सुनिएको छ। हजुर सुनिएको छ प्रष्ट। गुड, हुन्छ सर, हुन्छ, म अगाडि बढेँ सर म। ओके, थ्याङ्क यू सर। ओके, वेटको बारेमा हामी डिस्कस गर्दैछौँ भाइ बहिनीहरू हैन। र मास र वेटको कुरा, मासको कुरा पनि मैले भनिसकेँ। थोरै मास र वेटको डिफरेन्सलाई मैले सरसर्ती दीपक सरलाई सुन्न पाइएको छैन हो र सर? सुनिएको छ सर। हजुर हजुर,
ओके, र मास र वेटको डिफरेन्सलाई मैले थोरै सरसर्ती भन्न गइरहेको छु। Total quantity of matter contained in an object in a body is mass. Force with which the earth attracts any object on its surface towards its surface is called weight. SI unit of mass is kilogram. SI unit is Newton. It is measured with beam balance. After this, it is measured with spring balance. Mass of a body remains constant. Weight of body differ from place to place. These are the differences between mass and weight. Okay. After this, मैले तीनवटा साइन्टिस्टको नाम चाहिँ लेखेँ, एरिस्टोटल, ग्यालिलियो, रोबर्ट बोयल, तीनवटा साइन्टिस्टको है। यी तीनवटैले चाहिँ एउटा फ्री फलको बारेमा स्टडी गरे। एरिस्टोटलको स्टडीमा के थियो भने अब्जेक्टको कुनै वस्तुको चाहिँ मास धेरै भयो भने स्पिड धेरै हुन्छ कुनै अब्जेक्टलाई फल गर्दा हैन, ड्रप गर्दा भने। ग्यालिलियोले के भने हेभियर र लाइटर अब्जेक्ट हैन फ्रीली फलिङ गराइयो भने, फ्रीली ड्रप गराइयो भने सेम रेटमा चाहिँ सर्फेसमा पुग्छन् यदि एयर रेसिस्टेन्स भएन भने भन्ने कुरा ग्यालिलियोले भने। अनि त्यसपछि चाहिँ रबर्ट बोयलले चाहिँ एक्सेलरेसन ड्यू टु ग्राभिटी माससँग इन्डिपेन्डेन्ट हुन्छ भनेर एउटा एक्सपेरिमेन्ट गरे, जसलाई कोइन एन्ड फेदर एक्सपेरिमेन्ट भनियो है। यो यसमा चाहिँ एरिस्टोटलले भनेको कुरालाई पछि ग्यालिलियोले करेक्सन गरेर पछि चाहिँ फाइनल्ली रबर्ट बोयलले चाहिँ कोइन एन्ड फेदर एक्सपेरिमेन्टको कुरा ल्याए है। त्यो भएर मैले अब भाइ बहिनीहरूलाई फ्री फलतिर लग्दैछु हैन। कोइन एन्ड फेदर एक्सपेरिमेन्ट हेरौँ है त। Coin and feather experiment. Drop a coin साउन्ड आएको छ महेन्द्र सर? यो simultaneously in a tube. आएको छ सर, भिडियोको राम्रो साउन्ड आएको आएको छ। छ? हुन्छ अगाडि बढ्नुहोस्। भिडियोको साउन्ड सर आएको छैन सर भिडियोमा। यसलाई म शेयर साउन्ड गरेँ। हस् सर, हस् ल। छोटो भिडियो। Coin and feather experiment. Drop a coin आएको छ सर अहिले। and a आएको feather छ। simultaneously in a tube. Evacuate air from the tube and repeat the same dropping. Observe that in the first case, the coin which is heavier than the feather reaches the bottom of the tube more rapidly while the feather flutters down slowly. But in the second case, the coin and the feather fall together. From this experiment, we understand that air resistance affects the motion of a falling body. Then what is the conclusion of this coin and feather experiment? यसको conclusion के होला? हामीले फर्स्टमा पनि फर्स्ट ट्युबमा हेर्यौं अनि सेकेन्डमा के गर्यो, पहिला चाहिँ कोइनलाई ड्रप गरायो, सेकेन्डमा चाहिँ त्यो ट्युबलाई इभ्याकुएट गरेर त्यहाँबाट एयर निकालेर फेरि कोइन र फेदरलाई ड्रप गरायो। फर्स्टमा चाहिँ हामीले के देख्यौं? फर्स्टमा भन्दा कोइन र फेदर चाहिँ इभ्याकुएट नगर्दा यिनीहरू के भयो त? Evacuate air from the coin which is heavier than the feather reaches the bottom of the tube more rapidly while the feather flutters down slowly. बटममा पुग्यो। कोइनको मास धेरै छ, फेदरको मास थोरै छ र यिनीहरू चाहिँ ड्रप गर्दा त्यहाँ एयर थियो है त्यो ट्युबमा, यिनीहरू चाहिँ कोइन छिटो र फेदर चाहिँ ढिलो बटममा पुग्यो। त्यस्तै सेकेन्ड डायग्राम एकचोटि फेरि
But in the second case, the coin and the feather fall together. Okay. From this Second केसमा experiment, चाहिँ we coin र understand that feather सँगै बटममा पुग्यो है, सँगै बटममा पुग्यो र यसको कन्क्लुजन चाहिँ के होला त? व्हाट इज द कन्क्लुजन? के हुन सक्छ? ल प्रश्नले भन त। यस सर, यदि कुनै पनि अब्जेक्टलाई कुनै उचाइबाट खसाल्दा त्यस वस्तुले अरु वस्तुसँग पनि बराबर एक्सेलरेसन ड्यू टु ग्राभिटी एक्सपिरियन्स गरेको हुन्छ। सबै वस्तुमा यो चाहिँ लागू हुन्छ। जब त्यहाँ एयर रेसिस्टेन्स हुन्छ तब चाहिँ एयर रेसिस्टेन्सले गर्दा चाहिँ ती दुई अब्जेक्ट यदि सँगै खसाल्यो भने हेभियर धेरै मास भएको अब्जेक्ट चाहिँ चाँडो खस्छ र थोरै मास भएको अब्जेक्ट चाहिँ बिस्तारै खस्छ। र एक्सेलरेसन ड्यू टु ग्राभिटी कुनै पनि मासमा चाहिँ भर पर्दैन। फाइनल कन्क्लुजन यो कोइन एन्ड फेदर एक्सपेरिमेन्टको कन्क्लुजन चाहिँ के थियो त भन्दा, if there is no external resistance, then acceleration due to gravity is independent with the mass of falling object. Object ठुलो होस् सानो होस्, अब्जेक्टको मास धेरै होस् थोरै होस्, त्यसमा चाहिँ भर पर्दैन एक्सेलरेसन ड्यू टु ग्राभिटी। तर त्यो कन्डिसन कस्तो हुनु पर्यो त? बाहिरी रेसिस्टेन्स, एक्सटर्नल रेसिस्टेन्स नभएको अवस्था हुनु पर्यो है, अब्जेक्ट चाहिँ फ्री फलको अवस्थामा हुनु पर्यो भन्ने कुरा यो कन्क्लुजन छ है। देन फ्री फल, स्वतन्त्र खसाई है, फ्री फल, falling of object under the effect of gravity alone without any external resistance is called free fall. कुनै पनि अब्जेक्ट चाहिँ एक्सटर्नल रेसिस्टेन्स बिना, एक्सटर्नल रेसिस्टेन्स नभएको अवस्थामा एक्सेलरेसन ड्यू टु ग्राभिटीको इफेक्टमा मात्रै खस्छ भने, जी को इफेक्टमा मात्र अब्जेक्ट ड्रप हुन्छ भने त्यस्तो फलिङ अफ अब्जेक्टलाई के भन्छौँ त? फ्री फल भन्छौँ, स्वतन्त्र खसाई। ओर्डले नै भन्छ नि स्वतन्त्र, देयर इज नो एनी रेसिस्टेन्स हैन। कुनै पनि वस्तु अन्य कुनै बाहिरी अवरोध बिना गुरुत्व प्रवेगको असरमा ड्रप खस्छ भने त्यस्तो खसाइलाई के भन्छ त? स्वतन्त्र खसाई, फ्री फल भन्छौँ है। इन फ्याक्ट अ बडी फलिङ इन भ्याकुम अर इन स्पेस इज फ्री फल। भ्याकुममा अथवा स्पेसमा मात्रै अब्जेक्टको फलिङ चाहिँ के हो त? फ्री फल हो, किनभने त्यहाँ चाहिँ एक्सटर्नल रेसिस्टेन्स फिल गर्दैन अब्जेक्टले, अन्ली जी को इफेक्ट इन्फ्लुएन्समा मात्रै अब्जेक्ट ड्रप हुन्छ। फलिङ अफ अब्जेक्ट अन द सर्फेस अफ मुन इज द इक्जाम्पल अफ फ्री फल है। मुनको सर्फेसमा अब्जेक्टको फलिङ के हो त? द बेस्ट इक्जाम्पल अफ फ्री फल हो। देन फलिङ अफ प्यारासुट, प्यारासुटको फलिङ हेरौँ त के मुनको सर्फेसमा प्यारासुटबाट जम्प गर्न सम्भव होला? प्यारासुट लिएर मुनको सर्फेसमा हामी ल्यान्डिङ गर्न, सेफली ल्यान्डिङ गर्न सकौँला? सक्दैन हैन। तर अर्थको सर्फेसमा हामी सेफली ल्यान्डिङ गर्न सक्छौँ विथ द हेल्प अफ प्यारासुट। किन होला त है? किन त्यस्तो होला भन्दा मुनको सर्फेसमा फ्री फल हुन्छ। फ्री फल भएको बेलामा अब्जेक्टको स्पिड के हुन्छ त? अब्जेक्ट चाहिँ एक्सेलरेसन ड्यू टु ग्राभिटीको इफेक्टमा मात्रै ड्रप हुने हुनाले त्यसको स्पिड एकदम धेरै हुन्छ। एभ्री सेकेन्ड एक्सेलरेसन ड्यू टु ग्राभिटीको रेटमा त्यसको स्पिड इन्क्रिज भइरहेको हुन्छ। द्याट्स वाइ लुनार सर्फेसमा, मुनको सर्फेसमा वी क्यान नट सेफली ल्यान्ड विथ द हेल्प अफ प्यारासुट है। प्यारासुटको हेल्पले सेफली ल्यान्ड हुन सक्दैनौँ मुनको सर्फेसमा ओके। तर अर्थको सर्फेसमा किन हामी सेफली ल्यान्ड हुन्छौँ त भन्दा, on the surface of earth there is air, atmosphere है। due to presence of air it provides the upward force, air resistance on parachute। प्यारासुटमा के गर्छ त? अपवार्ड फोर्स, एयरले अपवार्ड फोर्स क्रिएट गर्छ, माथितिर धकेलिदिन्छ त्यसलाई, जसले गर्दा
वेटले एमजी हैन डब्ल्यु इक्वल्स टु एमजी ले गर्दा प्यारासुटलाई तलतिर तानेको हुन्छ र एयर रेसिस्टेन्सले माथितिर फोर्स दिएको हुन्छ र ब्यालेन्स हुन्छ यो दुईवटा फोर्स र प्यारासुट एउटा कन्स्टेन्ट स्पिडमा यो ड्रप गर्छ। एसिलेरेसन के हुन्छ यसको एयर रेसिस्टेन्सले गर्दा यसको एसिलेरेसन डिक्रिज हुन्छ जसले गर्दा अब्जेक्ट अथवा प्यारासुटबाट अर्थको सर्फेसमा जम्प गर्दा हामी सेफली ल्यान्ड हुन सक्छौँ है। ल अब यहाँ चाहिँ यसको डिस्क्रिप्सन छ है, यसको डिस्क्रिप्सन छ। यो चाहिँ सबिनाले पढ त ल, फलिङ अफ प्यारासुट भन्ने। सबिना प्लिज, सिन्धुपाल्चोकबाट हैन। When the particles jumps out from the flying plane with parachute, the resistance given by the air to the parachute will be the constantly high due to the light side during thrust given to the air will be equal. In such condition, the acceleration of the parachute remains zero. That is, it falls with constant velocity. Does the parachute land safely? Okay, thank you. Thank you. दीपक सर हजुर सर हजुर। यहाँ एक दुईजना स्टुडेन्टहरूले सर कति साथीहरूले नेपालीमा नेपाली भन्नुभएको छ यसलाई दुईटै भाषामा भनिदिनु पर्यो भन्नुभएको छ है। हस् हस् सर हस् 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 नेपाली ओके, मैले नेपालीमा पनि भनिरहेछु, मिसाएर भनिरहेछु, अझै पनि भन्ने प्रयास गर्छु है त। अझै पनि भाइ बहिनीहरूलाई सकेसम्म नेपालीमा पनि भन्छु है। ल प्यारासुटको फलिङको कुरा त मैले अगाडि डिस्क्राइब गरेँ हैन, जुन कुरा भने नि नेपालीमा त्यही कुरालाई यहाँ लेखेको हो यो है, इङ्ग्लिसमा हो। र अब हामी अगाडि बढौँ। What is the difference between fall of parachute on the earth and on the moon? Why? प्यारासुट पृथ्वीमा प्यारासुटको खसाई र चन्द्रमामा प्यारासुटको खसाईमा के फरक छ होला भनेको छ है। यसमा के छ मैले अगाडि पनि भनिसकेँ, चन्द्रमाको सतहमा प्यारासुटको खसाई स्वतन्त्र खसाई हुन्छ, फ्री फल हुन्छ, जसले गर्दा प्यारासुट एसिलेरेसन ड्यू टु गुरुत्व प्रवेगको असरमा पूर्ण रूपमा गुरुत्व प्रयोगको गतिमा खस्छ, जसले गर्दा प्यारासुटको गति के हुन्छ त एकदमै बढ्दै जान्छ र चन्द्रमाको सतहमा चाहिँ हामी सुरक्षित रूपमा अवतरण हुन सक्दैनौँ। तर अर्थको सर्फेसमा पृथ्वीको सतहमा वायुमण्डल छ, वायुमण्डलमा भएको हावाको कारणले गर्दा प्यारासुटमा अपवार्ड फोर्स भनेको एउटा ऊर्ध्व चाप हैन, माथितिर धकेल्छ हावाले प्यारासुटलाई, जसले गर्दा प्यारासुटको गति कम हुन जान्छ है। गति कम हुन जान्छ र पृथ्वीको सतहमा प्यारासुट बिस्तारै खस्छ र हामी सुरक्षित अवतरण हुन सक्छौँ पृथ्वीको सतहमा। तर चन्द्रमाको सतहमा स्वतन्त्र खसाई फ्री फल हुने हुनाले प्यारासुट चाहिँ एसिलेरेसन ड्यू टु ग्राभिटीको स्पिडमा खस्ने हुनाले त्यसको स्पिड धेरै हुन्छ, जसले गर्दा हामी सेफली ल्यान्डिङ हुन सक्दैनौँ। ओके, देन अर्को क्वेसन छ हेरौँ है त। वाइ वी क्यान फल सेफली विथ द हेल्प अफ प्यारासुट टुवार्ड्स द मुन? यो एन्सर, यो क्वेसनको एन्सर पनि मैले डिस्कस गरिसकेँ। ल अब अगाडि बढौँ। अब यहाँनिर छ दुईटा डायग्राम देखाएको छ, फर्स्ट एन्ड सेकेन्ड है। फर्स्ट डायग्राम के को होला भाइ बहिनीहरूले च्याटमा लेख्नु त। फर्स्ट डायग्राम फर्स्टमा यो चाहिँ एस्ट्रोनटहरू स्पेससिपमा छन् हैन। त्यसपछि सेकेन्ड चाहिँ लिफ्ट हो यो है, ह्याङ्गिङ लिफ्ट हो यो। र यो दुईटा फर्स्टमा चाहिँ एस्ट्रोनटहरू स्पेससिपमा भएको बेलामा, स्पेससिपमा अर्बिटिङ स्पेससिपसँगै मुभ गरेको बेलामा तिनीहरूले आफ्नो वेट नभए जस्तो फिल गर्छन् हैन।
र लिफ्टमा पनि हामी माथिबाट तल झर्यौँ भने हामीलाई वेट नभएको हामीले फिल गरेका हुन्छौँ। यस्तो कन्डिसनलाई कुनै अब्जेक्टले आफ्नो वेट फिल नगरेको अवस्थालाई के भन्छौँ त? वेटलेसनेस, तौलविहीनता है। यसलाई के भन्छौँ त? तौलविहीनता। तौलविहीनता, तौल नभए जस्तो, अब्जेक्टले आफ्नो तौल महसुस गर्दैन। यो कुनै बेलामा चाहिँ तौल 0 नै हुन्छ, तर कुनै बेलामा चाहिँ तौल भएर पनि तौल महसुस गर्दैन, वेट महसुस गर्दैन है। यसलाई चाहिँ के भन्छौँ त हामीले? वेटलेसनेस भन्छौँ। यहाँनिर छ weightlessness of a body is the state in which the body experiences that the body is not attracted by any force. Or अर्को पनि छ definition, weightlessness of a body is a state in which the body experiences having no weight. कुनै पनि वस्तुले आफ्नो तौल नभएको अनुभव गर्नुलाई अथवा वस्तुको तौल नभएको अवस्थालाई के भन्छौँ त? तौलविहीनता हैन, तौलविहीनता भन्छौँ। अब त्यसो भने वेटलेसनेस कुन कुन अवस्थामा हुन्छ त हैन? स्टेट अफ वेटलेस कैन बी अब्जर्भ इन द फलोइङ सिचुएसन। कुन कुन अवस्थामा हामीले तौलविहीनता अनुभव गर्न सक्छौँ अथवा कुन कुन अवस्थामा तौलविहीनता हुन्छ भन्छ है। एउटा त बडी एट द सेन्टर अफ द अर्थ, अर्थको सेन्टरमा कुनै अब्जेक्ट अर्थको सेन्टरमा लगियो भने त्यो बेलामा पनि वेट के हुन्छ त? 0 हुन्छ। वेट के हुन्छ? 0 हुन्छ। किन त्यस्तो हुन्छ भन्दा अर्थको सेन्टरमा, पृथ्वीको केन्द्रमा गुरुत्व परिवेगको मान 0 हुन्छ। तौल भनेको के हो त? तौल W बराबर पिण्ड इन्टु गुरुत्व परिवेग हो हैन। m इन्टु के हो त? g हो है। जब पृथ्वीको केन्द्रमा g को भ्यालु 0 भयो भने त्यति बेला तौल पनि के हुन्छ त? 0 हुन्छ। ओके, देन अर्को छ बडी एट द नल अर न्युट्रल पोइन्ट इन स्पेस। स्पेसको न्युट्रल पोइन्टमा जी को भ्यालु के हुन्छ त? जी को भ्यालु चाहिँ 0 हुन्छ। कस्तो न्युट्रल पोइन्ट भनेको कस्तो पोइन्ट हो भन्दा पृथ्वीभन्दा माथि स्पेसमा जाँदै गर्दा पृथ्वीको र अर्को प्लानेटको दुईटैको ग्राभिटी पर्ने ठाउँमा इक्वल र अपोजिट ग्राभिटी, यसरी त्यो ग्राभिटी पर्यो भने त्यस्तो पोइन्टमा जी को भ्यालु 0 हुन्छ है। नल पोइन्टमा जी को भ्यालु 0 भयो भने डब्लु वेट भनेको m इन्टु जी हो। जब जी को भ्यालु 0 हुन्छ वस्तुको तौल पनि के हुन्छ त? 0 हुन्छ। यस्तो अवस्थामा तौलविहीनता हुन्छ। बडी इन अ सेटेलाइट अर्बिटिङ अर्थ है। सेटेलाइटमा कुनै अब्जेक्ट अर्थलाई अर्बिटिङ गरेको छ भने त्यस्तो बेलामा पनि वस्तु तौलविहीनता, तौल चाहिँ 0 भएको महसुस हुन्छ। त्यस्तै बडी इन अ फ्रिली फलिङ लिफ्टमा पनि तौलविहीनता हुन्छ। र स्वतन्त्र खसाइको बेलामा, स्वतन्त्र खसाइ भनेको के हो त? वस्तुको गति र वस्तुको खस्ने गति र गुरुत्व परिवेगको मान समान भयो भने त्यस्तो बेलामा स्वतन्त्र खसाइ हुन्छ हैन। जहाँ जी को भ्यालु र अब्जेक्टको फलिङ रेट भनौँ न, अथवा कुनै वस्तु जी को रेटमा मात्रै ड्रप हुन्छ भने त्यस्तो बेलामा पनि के हुन्छ? त्यो स्वतन्त्र खसाइ हुन्छ। स्वतन्त्र खसाइको बेलामा तौलविहीनता हुन्छ। जस्तै यो लिफ्टमा हेऱ्यो भने लिफ्टमा जी को भ्यालु र वस्तुको गति चाहिँ बराबर हुने हुनाले त्यहाँनिर चाहिँ वेट पनि के हुन्छ त? 0 भएको महसुस गर्छौँ है। 0 भएको महसुस गर्छौँ। यो चाहिँ फ्री फल के अरे वेटलेसनेस भयो है त। तौलविहीनता, कुनै पनि वस्तुले आफ्नो तौल नभएको महसुस गर्नुलाई तौलविहीनता भनिन्छ। तौलविहीनता हुने अवस्थाहरू के हुन् त भन्दा वस्तुलाई पृथ्वीको केन्द्रमा लग्दा तौलविहीनता हुन्छ हैन। स्पेसमा भएको तटस्थ जहाँ चाहिँ गुरुत्व परिवेगको मान चाहिँ दुईटा प्लानेटहरूको बराबर तर अपोजिट पर्छ त्यस्तो ठाउँ जहाँ चाहिँ न्युट्रल पोइन्ट, नल पोइन्ट भन्छौँ, त्यस्तो पोइन्टमा। अर्को सेटेलाइटमा, कुनै सेटेलाइटमा भएको वस्तु पृथ्वीको वरिपरि परिक्रमा गर्दा त्यहाँ पनि तौलविहीनता हुन्छ। त्यस्तै लिफ्टमा कुनै वस्तु लिफ्टमा खसिरहेको अवस्थामा पनि के हुन्छ त? तौलविहीनता हुन्छ। यिनीहरू तौलविहीनता हुने अवस्थाहरू हुन् है। तौलविहीनता। ल
अब यहाँ भाइ बहिनीहरूलाई केही एसाइनमेन्टहरू छ, होम एसाइनमेन्ट, यो कपी गर्नु र भाइ बहिनीहरूलाई कुनै यदि जिज्ञासा छ भने होइन सर माधव सरले केही राख्नुहुन्छ कि म यसलाई लम्ब्याउँ कि यत्तिकै अब हुन्छ अध्यक्ष पनि हुनुहुन्छ यसलाई समअप गर्छु हजुर सर हजुर समअप गर्छु र अध्यक्ष अनि कसो गरौँ माधव सर सर पनि हुनुहुन्छ सर कसो गरौँ अब माधव सर पनि मैले देखेको थिएँ अघि जोडिनु भएको छ ओके यहाँ चाहिँ होम एसाइनमेन्ट छ भाइ बहिनीहरूको लागि यो टिपोट गर्नु भाइ बहिनीहरूले हैन यसमा क्वेसनहरू हेरौँ है त व्हाट आर द फ्याक्टर्स एफेक्टिङ द भ्यालु अफ जी है एक्सेलरेसन ड्यु टु ग्राभिटीलाई एफेक्ट गर्ने फ्याक्टरहरू तत्त्वहरू के हुन् गुरुत्व प्रवेगलाई प्रभाव पार्ने तत्त्वहरू के हुन् भनेको पहिलोले है भाइ बहिनीहरूले टिप्दै पनि गर्नु दोस्रोले what is the relationship between acceleration due to gravity of any planet or satellite with their radius कुनै ग्रह तथा उपग्रहको अर्धव्याससँग त्यसको गुरुत्व प्रवेगको के सम्बन्ध हुन्छ कस्तो सम्बन्ध हुन्छ भनेको गुरुत्व प्रवेग र ग्रह तथा उपग्रहको अर्धव्यास बीचको सम्बन्ध कस्तो हुन्छ भनेको यसले है थर्डमा what is the difference between fall of parachute on the earth and that on the moon है पृथ्वीको सतहमा र पृथ्वीमा र चन्द्रमामा प्यारासुटको खसाई बीचमा के फरक छ कस्तो खसाई हुन्छ प्यारासुटको पृथ्वीको सतहमा कस्तो खसाई हो हैन अथवा कसरी खस्छ स्वतन्त्र खसाई हुन्छ कि हुँदैन हैन त्यस्तै गरी चन्द्रमामा कस्तो खालको खसाई हो भन्ने भयो नम्बर 4 मा छ व्हाट इज वेटलेसनेस तौलविहीनता भनेको के हो हैन अनि गिभ एनी टु एक्जाम्पल अफ फ्री फल स्वतन्त्र खसाईका कुनै दुईवटा उदाहरणहरू दिनुहोस् भनेर अर्को क्वेसन छ भाइ बहिनीहरुका केही त्यस्तो जिज्ञासा छ भने आज पढेकोसँग सम्बन्धित एकदमै थोरै समय मात्रै महेन्द्र सर धेरै धेरै धन्यवाद छ दीपक सरलाई मैले यो आजको एकदम फ्रुटफुल क्लास लिनुभयो यसको लागि धेरै धन्यवाद छ भाइ बहिनीहरुका पनि जिज्ञासा हामीले सकेसम्म च्याट बक्सबाट पनि समाधान गर्ने कोसिस गरिरहेका छौं आजको अत्यन्त महत्त्वपूर्ण र फ्रुटफुल क्लासको लागि हामी दीपक सरलाई धेरै धेरै धन्यवाद दिन्छौं आजको विषयसँग सम्बन्धित अत्यन्त विशिष्ट व्यक्तित्व हुनुहुन्छ तीर्थ सर माधव अधिकारी हजुर सर सर मैले यसो गरे इन्ड गरे अनि सरले उता माधव सर है सर यसो सरले रोके है सर तीर्थ सर ल सकिहाले हामी 10 मिनेट एक्स्ट्रा गइसकेका छौं है सर हस् हस् ओके ल सम्पूर्ण भाइ बहिनीहरुलाई चाहिँ आज क्लासमा सक्रिय सहभागिता भएको लागि चाहिँ मैले धेरै धेरै धन्यवाद भन्न चाहन्छु र हाम्रो यो अगाडि तीर्थ सरले भनेको गुगल क्लासरुममा पनि भाइ बहिनीहरु जोइन हुनु होला र तीर्थ सरको फेसबुक प्रोफाइलमा हेर्नुभयो भने तपाईहरुले त्यहाँ हाम्रा यी क्लासका भिडियोहरु पनि छन् त्यहाँ युट्युब त्यहाँबाट पनि भाइ बहिनीहरुले नियमित हेरेर आफूलाई चाहिँ अध्ययनलाई अझ तीव्र बनाउन सक्नुहुनेछ र पुनः हामी अरु दिनमा पनि फेरि यसरी नै भेट्ने छौं अरु च्याप्टरमा भेट्ने छौं र यो 4th च्याप्टर सकिएको छ र यो अवसरको लागि चाहिँ एनएनटीए कास्कीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र यसका अध्यक्ष रोमर्सन सर तीर्थ सर र अनि केशव सर प्रविधिमा महेन्द्र सरले धेरै सहयोग गरिरहनु भएको छ साथै सम्पूर्ण सरहरुलाई चाहिँ धेरै धेरै धन्यवाद र हार्दिक आभार व्यक्त गर्दै म पनि अहिले यहाँबाट थोरै ओझेल पर्न चाहन्छु यही सँगसँगै हुन्छु तर यो फ्लोरबाट चाहिँ म ओझेल पर्न चाहन्छु धन्यवाद